Namaste, all of you. I'm Siana. You mero naya video ma sabaijanalai swagat cha. Aja pani maile pahilako jastai naya video liyera aayeko chu. Ra yo video hernu hola ra tapailai kasto lagcha. Yadi yo mero video tapailai ramro lagyo bhane like, comment ani share gardinu hola. Ra yadi chai mero channel lai subscribe garnu bhayeko chaina bhane mero channel lai subscribe pani gardinu hola. Ke I don't want to say anymore. Let's see. कसरी व्यक्त गरौ मैले मेरा भावना सधैं खुशी राख्न सकु तिमीलाई मेरी आमा जुनी जुनी रोस मेरो साथमा तिम्रो छाया तिम्रो आशीर्वाद अनि तिम्रो अजम्बरी माया दैवले सधैं खुशी थमाइदिउन तिम्रो हातमा सुस्ताउन पाऊ सधैं भरि तिम्रो काखमा झरनाको पानी बन्द निश्चल तिम्रो ममता हिमाल जै विशाल तिम्रो संघर्ष क्षमता अतीतका सबै अप्ठ्यारा छन् एक्लै रुदै सयौ तिमीले तर खुशी दिन्थ्यो मेरा सबै आँसु पछ्यौरीले ससाना आवश्यकता पूरा गर्न पछि हटेनौ हाम्रो भविष्यलाई लड्यो आफ्नै ख्याल गरेनौ महसुस हुँदैछ मेरा सबै भूलहरू आज पश्चाताप गर्दैछु म बिहान साँझ कति जानी नजानी मैले पीडा दिए होला माफ गरिदेऊ आमा म तिम्रो बदमास छोरा तिम्रो मुहारमा सधैँ हाँसो होस् तिम्रो सदैवको आयु होस् तिमी भन्दा ठुलो ईश्वर हुँदै नभो तिमी देवी तिमी नै मेरो दैव हो तिम्रो मुहारमा सधैँ हाँसो होस् तिम्रो सदैवको आयु होस् तिमी भन्दा ठुलो ईश्वर हुँदै नभो तिमी देवी तिमी नै मेरो दैव हो थ्याङ्क यू सो मच आज चाहिँ म र मेरो भाइ छौ दुईजनाले चाहिँ नयाँ भिडियो बनाउनु गइरहेको छौँ हामी हिजो मात्र गाउँ आएको भाइले पनि भ्लग बनाउने भनेछ एकदम खुसी छ भिडियोमा देखिन पाउँदा भाइ भिडियो गराउने भनेर उसले चाहिँ एकदम धेरै इच्छा राखेको छ अब भाइले चाहिँ मैले लेखेको बोर्ड पनि समाएको छ र भाइ देखाइदिए देखाइदिए हो गाछ तल्लो डडुवा बोर्ड चाहिँ मैले लेखेको यो बोर्ड चाहिँ मैले अब बेनी चाहिँ आफू बस्ने कोठाको अगाडि राख्ने हो त्यही भएर चाहिँ हाम्रो भाइले दुःख गरेछ भाइले बोर्ड समाइदिने मैले चाहिँ जे होस् भिडियो बनाइरहेको छु र यहाँ गाउँमा चाहिँ एउटा एकदम मन खुसी छ गाउँमा चाहिँ अहिले एकदम वातावरण हरियाली छ चराचुरुङ्गीहरू पनि एकदम आफ्नै संसारमा रमाइरहेका छन् र यहाँको वातावरण हरियालीमा चाहिँ मन त्यस्तै एकदम रोमाञ्चक बनेको छ मन खुसी छ र यहीँ बस्न पाए हुन्थ्यो जस्तो लाग्छ तर के गर्नु अब गाउँमा त्यस्तै त हो नि अब कामदान छैन त्यही हो अब परिवार पनि हुने खाने खानदान होइन तर बाल लाग्दैन भने जस्तो होइन हामी त्यही भएर अब बजार जाँदैछौँ बजार गएर चाहिँ अब पढाइ पनि छ पढ्नु नि पऱ्यो अनि काम पनि गर्ने अहिले चाहिँ बर्सातको समय भएर पनि होला अहिले चाहिँ चटाचट एकदम हरियाली छ अनि हाम्रो गाउँबाट देखिने राम्रो राम्रो भ्यूहरू छ तपाईँले यो देखिने ठाउँ चाहिँ हाम्रो गाउँबाट देखिने रमणीय ठाउँ हो तपाईँले देख्न सक्नुहुन्छ त्यो बारी चाहिँ जुन रोड बाटो खनेको छ त्यो गाउँ चाहिँ बरङ्जा हो र तल देखिरहेको छ म्याग्दी खोला अनि यहाँ भिरहरू छ यो चाहिँ हामीले खर काट्ने भिर हो अनि हामीले चाहिँ सानैदेखि यहाँ चाहिँ खर काट्ने अनि फलाएर खर काट्ने गरेको ठाउँ एकदम रमणीय लाग्छ गाउँले जीवन हो अलिकति कष्टकष्ट भइहाल्छ तैपनि त्यस्तो कुनै फिल हुँदैन गाउँले मलाई चाहिँ एकदम प्यारो लाग्छ अनि यहाँको चाहिँ हरियाली वातावरण तपाईँले देख्न सक्नुहुन्छ अनि तलदेखि नै खोला अहिले चाहिँ बर्सातको याममा म्याग्दी खोला अलि ठुलो बनेको छ अनि यहाँ भिरहरू छ यो भिरमा चाहिँ हामीले भर्खरै मात्र खर काटेको एकदम रमणीय ठाउँ छ हेर्नुहोला